सामान्य प्रधानमन्त्री जीसँग भेट गरेका छु। संसद भित्र अविश्वासको प्रस्ताव आउँछ भने मलाई विश्वास छैन। सकारात्मक रूपमा सोच्ने भन्दा नकारात्मक रूपमा सोच्ने वाक युद्ध एक किसिमले चलेको छ, अहिले चिरा परेको छ। चिरालाई मैले टाल्न लागिरहेको छु। कसैले च्याखे थाप्नु हुँदैन। कुन कुन ठाउँमा छलफल गर्ने रहर छ त्यो ठाउँमा उभिन लालबाबु पण्डित तयार छ। कहाँबाट गल्ती भएको छ त्यहीबाट सुधार गर्नुपर्छ, अरूले गरेर हुँदैन। विधि र प्रक्रिया कानुन सम्मत संविधान सम्मत अगाडि बढ्नुपर्छ। भिडबाट मर्न खोज्नेहरूलाई राम राम भन्न सकिन्छ। के को निम्ति दिएको, जे को निम्ति दिएको त्यो काम गर्नुपर्छ। एक महिनाभित्र सम्पूर्ण विवादहरू मूल रूपमा हल भएर जान्छ। नेतृत्वमा एक किसिमले चिरा परेको स्थिति हो। पार्टी विभाजन भएको छैन, कतिपय बेलामा विवेक गुमाएको स्थिति पनि छ। सधैँ आँधीहुरी रहँदैन, बेला आउँछ जान्छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं सभासद लालबाबु पण्डित हामीसँग हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ। धन्यवाद। मुलुकको राजनीति स्थिरता दिगो शान्ति र विकासका निम्ति यी अपेक्षा गरेर जनताले नेकपालाई पुग नपुग दुई तिहाई जनमत दिए, त्यसको बहुत ठुलो दुरुपयोग भयो। यसबाट धेरै नेताहरूलाई नमजा पनि लागेको होला, कतिलाई मजा पनि लागेको होला। कोही अध्यक्ष हुन पाउनुभयो, कोही प्रधानमन्त्री हुन पाउनु भएको छ, तपाईँको चाहिँ मन्त्री पनि खुसी हो अनि कतापट्टि हो भन्ने पनि टुङ्गो भएन। के भइरहेछ तपाईँलाई चाहिँ यो पछिल्लो समय? नेकपामा आन्तरिक विवाद, आन्तरिक विवादले बाहिरी रूप लिएर राष्ट्रिय विवादको रूपमा पनि परिणत भएको थियो। त्यसले प्रतिनिधि सभा विघटनको स्थिति पनि पुगेको थियो, अहिले पुनर्स्थापित भएको छ। र राजनीतिक स्थायित्व नेपाली जनताको र विकास सुशासन र त्यसलाई सार रूपमा भन्ने हो भने समृद्धिको मार्ग जनताको चाहना हो, यो दिन्छौँ नै हामीले भनेका हौँ। कहिलेकाहीँ स्वस्थ जीवभित्र पनि अस्वस्थ कर केही कुरा हुन्छन्। पार्टीको भित्र केही अस्वस्थ कुराहरू भए, विवाद भयो र नेतृत्वमा एक किसिमले चिरा परेको स्थिति हो। यो चिरा परेको स्थितिमा तपाईँलाई माधव प्रचण्ड समूहको कित्तामा राखेर मानिसहरूले हेरिरहेका थिए। पछिल्लो समय नेकपा भन्दा बाहिरबाट सत्ताको समीकरण खोज्ने प्रयत्न भयो भने त्यो मलाई अस्वीकार्य हुन्छ भनेर तपाईँले कडा रूपमा टिप्पणी गर्नुभयो र फेरि तपाईँलाई यता ओली क्याम्पतिर उभिएर मान्छेले हेर्न थाले। तपाईँको क्याम्प कता हो अहिले? मलाई कसले के हेर्छन् भन्ने कुरामा चाहिँ मैले त्यति धेरै सरकार राख्दिनँ। सरकार देश र जनताको हित केमा छ, सरकार कम्युनिस्ट आन्दोलनमा छ, सरकार एकीकृत सुदृढ जन अनुमोदित नेपालको कम्युनिस्ट पार्टीमा छ। मैले पद कता कता छ त्यतातिर सोच्ने भन्दा पनि राम्रो के गर्दा हुन्छ, पार्टीलाई हित के गर्दा हुन्छ, जनतालाई हित के गर्दा हुन्छ, देशलाई हित के गर्दा हुन्छ, प्राप्त उपलब्धिहरूको रक्षा कसरी हुन्छ र मुलुकले समृद्धि र विकास कसरी पाउँछ भन्ने मैले सोच्ने भएकोले गर्दा हाम्रो संविधानले बहुलवादी सोच राख्ने, बहुदलीय व्यवस्था मान्ने
र संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा हिँड्ने र गन्तव्य समाजवादमा पुर्याउने नै राखेकोले गर्दा म त्यहीतिर केन्द्रित छु। पार्टी विभाजन भएको छैन, विभाजन भएको भए कता भन्ने हुन्थ्यो। अहिले चिरा परेको छ, चिरालाई मैले टाल्न लागिरहेको छु। त्यसकारण दुवैतर्फ म नेतृत्वसँग भेटघाट पनि गरिरहेको छु र एकताको प्रयास पनि गरिरहेको छु। पार्टी वैधानिक रूपमा नफुटेको हुनाले गर्दा त्यो चिरामा को कता लाग्ने भन्ने भन्दा म एकीकृत पार्टीको केन्द्रीय सदस्यको हैसियतले मैले मेरो भूमिका चाहिँ एकीकृत बनाउने सन्दर्भमा लागिरहेकोले गर्दा चिरा परेका विचारलाई बोक्नेहरूले आफूतिर आइदिए हुन्थ्यो भन्ने कुरा त हो, तर मैले जहिले पनि प्रष्ट कुरा राखेको छु। मैले पार्टी एकता हुनुपर्छ त्यसको निम्ति लागेको हुँ, स्थायित्व दिनुपर्छ त्यसको निम्ति लागेको हुँ, सरकारले स्थायित्व पाउनुपर्छ त्यसको निम्ति लागेको हुँ, र अनावश्यक झगडा निकाल्नु हुँदैन भने त्यसको निम्ति लागेको हुँ, पार्टीको सरकारको विरोधमा अविश्वासको प्रस्ताव राख्नु हुँदैन भन्ने त्यसको निम्ति लागेको हुँ। अझै भन्नुहुन्छ भने प्रतिनिधि सभा विघटन हुँदाखेरि विघटन गर्नु हुँदैन भन्ने यो गैर संवैधानिक गैर लोकतान्त्रिक हो, त्यसकारण मैले पुनर्स्थापनाको पक्षमा लागेको हुँ र अझै पुनर्स्थापित भइसकेपछि पार्टी एक हुनुपर्छ। पुनर्स्थापनाले पार्टीलाई सुदृढ बनाउनको निम्ति एक हुनको निम्ति मद्दत गर्छ, त्यसकारण म त्यो अभियानमा लागेको छु। अब फुटको चाहनेहरू, कम्युनिस्ट आन्दोलन समाप्त होस् भन्ने चाहनेहरू, नेपालमा अस्थिरता उत्पन्न होस् भन्ने चाहनेहरू, नेपालको संविधान सुरुदेखि नै देख्न नचाहनेहरू आफ्नो आफ्नो कोटरीमा के कुरा बोकेर हिँड्छन् त्यो उनीहरूको कुरा हो, तर मेरो लक्ष्य स्पष्ट छ र मैले पटक पटक भनेको छु, जबसम्म पार्टी विभाजित हुँदैन म चिरा परेको छ र निर्वाचन आयोगले जुन फैसला गरेर दिएको छ, जुन सुरुको फैसला, त्यो फैसला नेकपालाई विभाजन रोक्ने कुरामा स्वर्णिम काल हो। ठिक छ पण्डितजी, मैले भनेकै तपाईँले त्यसैले गर्दाखेरि म त्यहीसँगै भन्दै आएको हुँ, जब विभाजित हुन्छ वैधानिक रूपमा त्यतिखेर म एकतिर लागेर फेरि एकताको प्रयास गर्नेछु, तर विभाजित नभएको बेलामा चिरा मात्रै परेको बेलामा म त्यो चिरा टाल्ने अभियानमा लागिरहेको छु। ठिक छ, त्यस कारणले यसको निम्ति म सबै नेतृत्वसँग छलफल गरिरहेको छु। ठिक छ, म तपाईँलाई भेटघाट गरिरहेको छु। तपाईँलाई रोकेर पण्डितजी, तपाईँले जे गर्दै हुनुहुन्छ एउटा पार्टीभित्रको जिम्मेवार नेता कार्यकर्ता, त्यसमाथि पनि जनप्रतिनिधि, जनताले मत दिएको वाम जनमतबाट निर्वाचित एउटा सभासद हुनुको नाताले, सांसद हुनुको नाताले तपाईँले यो प्रयत्न गर्नुहुन्छ, यो त सकारात्मक कुरा छ, तर तपाईँका नेताहरू त एकापसमा कुनै हालतमा मिल्दैन भन्ने ठाउँमा सार्वजनिक अभिव्यक्ति दिइराखेका छन्। विशेषतः पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग कुनै हालतमा सहकार्य हुँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यही सन्दर्भमा अझ वर्गीय प्रश्न उठाएर दलाल, नोकरसाई, षड्यन्त्रकारी भने जस्ता लगायतका आम आरोपहरू प्रधानमन्त्रीमाथि अर्का अध्यक्षले लगाइराखेको स्थिति छ। तपाईँ चिरेको टाल्छु भन्दै हुनुहुन्छ, तालमेल खाएन नि यो कुराले, कसरी टाल्नुहुन्छ? नेतृत्वको हालत त्यस्तो छ, तपाईँले कसरी टाल्नुहुन्छ? हो, गलत भएको छ, गलत गरिएको छ, गलत चाहना राखेका छन्, रिसाएको स्थिति छ,
कतिपय बेलामै विवेक गुमाएको स्थिति पनि छ भन्छन् नि हाम्रो हिन्दू धर्मको अनुसारले भन्छन् रिस आएको बेलामा त वेद त पढिदैन भने भन्छन् चाणक्य नीतिले के भन्छ धेरै खुसी भएको बेलामा पनि निर्णय नलिनु धेरै रिस आएको बेलामा पनि निर्णय नलिनु नेताहरू एक अर्कामा अहिले रिस आएको बेला छ द्वेष बढेको बेला छ गन्तव्य बिर्सेको बेला छ र परिणाम सकारात्मक रूपमा सोच्ने भन्दा नकारात्मक रूपमा सोच्ने इगो को समस्या छ धेरै नेताहरूमा त्यसैले गर्दाखेरि वाक युद्ध एक किसिमले चलेको छ र राम्रो कुरा पोखिराख्नु भएको छैन नराम्रो कुरा पोखिराख्नु भएको छ मैले कहिले काहीँ भन्ने गरेको छु हामीले पढ्दा महाभारतको युद्धमा कुरुक्षेत्रमा सबैले आफ्नो शक्तिसहित पुगेका थिए र आफ्नो शक्तिको साथ लडाई लडेका थिए परिणाम सानो आयो धेरै जान गुम्यो अहिलेसम्म इतिहास सकारात्मक भन्दा पनि इतिहासले धेरै पाठ सिकाएको छ त्यसकारण अहिलेको नेताहरूले आफ्नो सम्पूर्ण शक्ति सकारात्मक प्रयोगको निम्ति होइन नकारात्मक प्रयोगको निम्ति लाउनु हुँदैन राजनीतिक भाषा बोल्नुपर्छ गैर राजनीतिक गाली गलौजमा ओर्लिनु हुँदैन त्यो पनि एउटै पार्टीभित्र पचासौँ वर्ष सँगसँगै परिवर्तनको निम्ति हिँडेका जानै पनि कति बेला जाने हो ठेका नभएर अनि अहिलेसम्म कतिले त शहादत प्राप्त गर्नुभयो बाँचेकाले परिवर्तन गरेरै आउनुभएको छ अनि एकले अर्कालाई जीवनै पनि नरहोस् भन्ने ठान्ने र तुच्छ भन्दा तुच्छ गाली गलौजको भाषामा ओर्लिने अनि यसैलाई राजनीति भन्ने अनि यही बहादुरीको तकमा मैले लिएँ भनेर अरूले सम्मानपूर्वक दिनुभन्दा लिएँ भनेर लाग्ने काम ठिक होइन त्यसकारण मैले त्यसको विरोध गरेको यस्तो बेला अझ त्योभन्दा माथि संसद पुनस्थापित हुनु नै ठुलो उपलब्धि भयो भनेर विजय भयो भनेर एक थरी पार्टीका एउटा पङ्क्तिले खुसियाली चाटिराखेको लड्डु खाइराखेको स्थितिमा अब 23 गते हुने बैठक कस्तो रहला भन्ने मानिसहरूले सोचिराखेका छन् र फेरि अब आउने बैठकतिर मान्छेको ध्यान मोडिएको छ अहिले त्यहाँ अविश्वासको प्रस्ताव ल्याउने र ओलीलाई कठालो समातेर गलत्याएर निकालिदिन्छौँ भन्नेसम्मका अभिव्यक्ति माधव प्रचण्ड समूहका नेता कार्यकर्ताहरूले गरिरहेको देखिन्छ अब कस्तो हुन्छ होला त्यो बैठक तपाईँ अविश्वासको प्रस्ताव आउँदाखेरि कतापट्टि मतदान गर्नुहुन्छ अविश्वासको प्रस्तावबारे तपाईँको के छ कि यो हुनै सक्दैन भन्ने तपाईँको राय हो कि के हो नेपाली जनतालाई प्रश्न गरिदिनुहोस् त एउटा जिम्मेवार नेताको हिसाबले नेकपाको सांसदको हिसाबले मैले सुरुदेखि भन्दै आएको आफ्नो सरकारको विरोधमा आफैले अविश्वासको प्रस्ताव राखेर अनि जित्ने र हार्ने खेलमा लाग्नु हुँदैन भन्ने मेरो मान्यता हो एउटा
अर्को कुरा के हो भने जनताले दुई तिहाईको जनमत दिएको छ अनि एकअर्कामा मारकाट गर्नको लागि दिएको हो पदको लुछालुछ गर्नको लागि दिएको हो अस्थिरता निम्त्याउनको लागि दिएको हो संविधान समाप्त गर्नको लागि दिएको हो पाएको उपलब्धिलाई पनि गुमाउनको लागि दिएको हो के को निम्ति दिएको जे को निम्ति दिएको त्यो काम गर्नुपर्छ त्यसै कारणले गर्दा मलाई विश्वास छैन कि संसद भित्र अविश्वासको प्रस्ताव आउँछ भन्ने मलाई विश्वास छैन सडकमा रहेको संघर्षलाई संसद भित्र जुन संवैधानिक रूपमा ल्याउने काम भएको छ अकालमा झनै मृत्युदण्ड दिइसकिएका प्रतिनिधि सभा पुनर्जीवित भएको छ समस्याको समाधान गर्ने थलो जनताको जनप्रतिनिधिको थलो भएकोले गर्दा त्यहाँबाट समस्याको समाधान निक्लिन्छ र मेरो विश्वास छ नेकपा फुट्दैन एक महिनाभित्र सम्पूर्ण विवादहरू मूल रूपमा हल भएर जान्छ र सरकारमा आवश्यक परिवर्तन पार्टीभित्र पनि आवश्यक परिवर्तन भएर अहिले उम्लेका नेताहरू सेलाएर उल्टो दिशामा हिँड्नुभएका नेताहरू सुल्टो दिशामा हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नुहुन्छ भने मलाई विश्वास छ त्यसै कारणले गर्दा म आफ्नो तहबाट त्यही दिशामा सकारात्मक दिशामा दुवै तर्फलाई सकारात्मक दिशामा लैजाने प्रयासमा लागिरहेको छु निरन्तर लागिरहेको छु लागिरहने छु भन्ने मेरो विश्वास छ तपाईँले यसो भन्दै गर्दा यो चिरा परेको कुरालाई टालेर पार्टी एकजुट बनाउनका निम्ति म लागिराखेको छु एकजुट हुन्छ पार्टी फुट्दैन अविश्वासको प्रस्ताव पनि हुँदैन स्थिरता र दिगो विकासको जनताको जुन चाहना हो यसमा दायाँ बायाँ हुँदैन भन्ने जो तपाईँ विश्वास व्यक्त गर्दै हुनुहुन्छ आजको दिनसम्म जो यो नै आश्चर्य लाग्दो विषय छ पार्टी फुट्दैन भन्ने कुरा संवैधानिक कारणले अरू कुराले अप्ठ्यारो होला तर यो पार्टी फुट्दैन भन्ने कुरा नै आज तपाईँले राखेको कुरा एउटा आश्चर्य लाग्दो स्थिति पनि छ नेताहरूको गतिविधि हेर्दा तथापि तपाईँले जुन प्रयत्न गरेँ भन्नुभयो नि कुन कुन नेतालाई भेट्नुभयो यो विभाजित अवस्थामा अहिले चिरा परेको अवस्थामा यो चिरा परेका नेताहरू ककललाई भेट्नुभयो उनीहरूले के भने र परिस्थिति कस्तो छ बताइदिनुहोस् त तपाईँले यो प्रयत्न गर्दैछु भन्नुभयो कुन कुन नेतालाई भेट्नुभयो पहिलो कुरा ओलीले के भन्नुभयो प्रचण्डले के भन्नुभयो तपाईँले प्रयत्न गरिरहेछु भन्दै हुनुहुन्छ कुन तहमा कसरी गर्दै हुनुहुन्छ बताइदिनुहोस् त एउटा कुरा के हो भने मैले प्रयत्न गरिरहेको छु संविधानको रक्षाको निम्ति सामान्य राष्ट्रपतिज्यूसँग पनि भेट गरेका छु र पटक पटक सामान्य प्रधानमन्त्रीजीसँग भेट गरेका छु पटक पटक पूर्व प्रधानमन्त्रीज्यूहरूसँग भेट गरेका छु र पटक पटक उपनेता मन्त्रीहरू र भूमिका खेल्न सक्ने पार्टीका अन्य नेताहरू र विभिन्न तहका नेताहरूसँग पनि भेटेको छु सारमा के छ विचारको लडाइँ छैन सिद्धान्तको लडाइँ छैन
जनताले लडाई गर, कार्यकर्ताले लडाई गर भन्या छैन। नेताहरूको केही पदीय महत्वाकांक्षा, केही कार्यशैलीगत त्रुटि, केही कार्य शैलीमा परिवर्तनको आवश्यकता छ। यसमा दुई मत छैन। र अर्को कुरा, कुनै पनि नेताले म पार्टी फोर्छु भन्दैनन्, कुनै पनि नेताले नेपाल कम्युनिस्ट पार्टी फुट्यो भन्दैनन्। रिस र आवेगमा हामी मात्रै हौ वैधानिक भन्छन्, र रिस र आवेगमा फलानालाई निकालिदिए त्यो पनि भन्छन्। तर जहाँनिर वैधानिकता पुर्याउनु पर्छ, जहाँनिर वैधानिकता लिनुपर्छ, ती सब कुराहरू कतिपय लिने दिने काम पनि बाँकी छन्। र मैले देख्छु ज्वार भाटाले, समुद्रमा ज्वार भाटा आउँछ नि, सधैँ ज्वार भाटा रहँदैन, सधैँ आँधीहुरी रहँदैन, बेला आउँछ जान्छ। त्यस कारणले कसले के कुरा गर्यो, सकारात्मक कुरा गर्ने हो, मूल कुरा गर्ने हो, खुद्रा मसिना कुरा गरेर स्वाद लिने लिने। भात खाँदाखेरि कहिले काहीँ हुन्छ नि पिरो भयो, खाँदा पिरो भयो नि, आफूले खाएर पिरो भयो नि त, आफ्नै हातले खाएर पिरो भयो नि, बिगार त आफ्नै जिउमा गर्छ नि। तर गाउँभरि टोलभरि आइया आथु गर्दै मलाई धेरै पिरो भयो, मैले धेरै पिरो खाएँ, अब बिरामी पर्छु सुनाउँदै हिँड्नुको कुनै अर्थ छ, सुन्नेको कुनै अर्थ छ? स्वादको निम्ति खुला आकाशमा सुनिदिन्छन्, अनि कतिले खुच्चिङ भन्छ। त्यस कारण त्यो खराब बानी हो, खराब बानीलाई असल बाटो देख्न थाल्यौँ भने मूर्खता बाहेक अरू केही हुँदैन। यो खराब बाटो कसले तयार गर्यो, यो ओली प्रचण्डमा यो कसले सिर्जना गरेको यो अवस्था हो, यो पार्टीमा यो अवस्था आउनुमा को बढी जिम्मेदार छ बताइदिनुहोस् त? सबभन्दा बढी जिम्मेवारी जसले बोकिराख्नु भएको छ, उहाँहरू बिचमै विवाद उत्पन्न भएर, उहाँहरू बिचमै समस्या उत्पन्न भएर, उहाँहरू बिचमै कमजोरी उत्पन्न भएर, उहाँहरू बिचबाटै भएको गल्ती हो। त्यस कारण जहाँबाट गल्ती भएको छ त्यहीँबाट सुधार गर्नुपर्छ, अरूले गरेर हुँदैन। अरूले झोसपोल लाएर, अरूले पुल्टो बालेर, अनि अरूले रमाएर कुनै अर्थ छैन। पछिल्लो समय तपाईँले, तपाईँको त मनैदेखि अन्तर्हृदयदेखि नै पार्टी नफुटोस्, एक ढिक्का होस् भन्ने भावना भएको हुनाले मैले जति नै तपाईँलाई यो विभाजनका सन्दर्भहरू कोट्याउन खोजे पनि तपाईँले लगेर एकतामै जोडिराख्नु भएको छ। हामी चाहन्छौँ यस्तै होस्, तपाईँले सोचे जस्तै तपाईँ सफल हुनुहोस्, तपाईँको प्रयत्न सफल होस्। तर फेरि यो प्रयत्नप्रति मानिसहरू, यो प्रयत्न सफल हुन्छ, लालबाबु पण्डितले, वामदेव गौतमले गरिराखेका प्रयत्नहरू सफल हुन्छन् भन्नेमा अब मानिसहरूलाई त्यति विश्वास छैन नेताहरूको अभिव्यक्ति सुन्दा। यही अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले
यो नेपाली कांग्रेस जनता समाजवादी र असन्तुष्ट यो नेकपाको प्रचण्ड माधव समूह एकतिर भएर बनाइयो भने चाहिँ छिमेकीका लागि पनि सहज हुन्छ र अब हामी त्यो गर्दै छौ यो कम्फर्टेबल भएन यो सरकार भारतका लागि त्यही भएर भारतले पनि यो फेर्नमा सघाउनु पर्छ ओलीका कदमका विरुद्ध हस्तक्षेप गरिदिनु पर्छ भनेर खुलेआम प्रचण्डजी बोलिराख्नु भएको छ यो काहीँ न काहीँ यति धेरै अँध्यारो सुरुङतिर गइराखेको नेकपालाई तपाईँले बत्ती बालेर बाटो यता हो भनेर दियो बालेर बाटो देखाइदिँदा हिँड्लान् र तपाईँका नेताहरू कस्तो खालको आत्मविश्वास हो तपाईँको भिडबाट मर्न खोज्नेहरूलाई राम राम भन्न सकिन्छ बाँचुन्जेल बचाउन खोज्ने कुबाटो हिँडेर मरिगयो भने बिचरा भन्ने नेपाली जनताको नेता नेपाल र नेपालीको पहिलो भलो खोज्छ मलाई आशा छ विश्वास छ कि नेपालका नेताहरूले नेपालको र नेपालीको हितभन्दा विदेशीको हित पहिलो प्राथमिकतामा राख्छन् भने मलाई लाग्दैन यदि त्यही बाटोमा हिँड्छन् भने त्यो मृत्युको बाटो हो त्यो समाप्तिको बाटो हो तर बङ्ग्याएर मात्र कुरा गरिन्छ भने त्यो धेरै दिन टिक्दैन सबैले चाहन्छन् कुबाटोमा हिँडेका कोही छन् भने साँच्चै हिँडेका छन् भने सद्बुद्धि आओस् र सुबाटो हिँडुन् त्यस कारणले म भन्न चाहन्छु प्रष्ट भन्न चाहन्छु पहिलो कुरा नेपाल र नेपालीकै हित हो पार्टीहरू नेपाल र नेपालीकै हितको लागि बनेका हुन् जनताको हितको निम्ति बनेका हुन् जुन देशको पार्टी हुन्छ त्यही देशको हितमा बन्छ यदि विदेशीको हितमा बन्छन् भने त्यो देशको हित विदेशको हित मात्रै सोच्छन् र त्यसको निम्ति लाग्छन् भने त्यो पार्टी जनताको पार्टी रहन सक्दैन वा त्यसको नेता त्यसरी हिँड्छन् भने त्यो देशको नेता हुन सक्दैन भन्ने मेरो मान्यता अर्कोतिर जनताले सरकार चलाऊ भनेर बहुमत दिने तिमीलाई सरकार चलाउने हैसियत छैन भने प्रतिपक्षमा राख्ने अनि सरकार चलाउनु पर्नेले प्रतिपक्षमा बस्छु भन्ने र प्रतिपक्षमा बसेकोले सरकार चलाउँछु भन्ने हो भने यो जनताको मतको अपमान हुन्छ र जसले यो बाटो हिँड्छ उसलाई जनताले तिरस्कार गर्छ जुन पार्टी त्यसरी हिँड्छ त्यो जनताको पार्टी हुन सक्दैन माधव प्रचण्डजीहरू बुढानीन कण्ठ गएर 45 मिनट भेटिसक्नुभयो शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर उहाँहरू भने राजनीतिक भेटघाट हुने कुरा एउटा कुरा हो प्रधानमन्त्रीको अफर गर्नुभयो यसमा मलाई थाहा छैन गर्नुभयो यदि कसैले गर्नुभयो भने गलत गर्नुभयो नेकपाको नेता भएर गर्नुभयो भने झन् गलत गर्नुभयो गलत गर्ने छुट कसैलाई छैन गलत गरिसक्नु भएको छ भने सचिने ठाउँ छ होइन गलत गर्ने नै बाटोमा लाग्छु भन्ने हो भने मैले अघि नै भनिसकेँ कुबाटोमा हिँड्नेलाई सुबाटो देखाउने हो अहिले हिँड्नुहुन्न भने खाल्डोमा पर्ने हो
खाल्डो में पड़ सके मैं बचाऊ भन्ने हो भने तो दंडित हुनु बाहेक विकल्प हुँदैन। पंडित जी तपाईले यसो भन्दै गर्दाखेरि उल्टै चाहिँ को बाटो में हिड़े भनेर तपाईका विरुद्ध टीका टिप्पणी करने पार्टी भित्रै भेटिन थाले फेरि के भन्नुहुन्छ? अहिले ओलीले आश्वस्त गरे मंत्री दिने कोनी के दिने यस्ता कुराको पछि लागेर लालबाबु त अर्कैतिर बोली फेरेर हिड्न थाले भनेर पनि तपाईको यो आलोचना गरेर चिया पचाउँदै छन् मान्छेहरु, के भन्नुहुन्छ? काम नपाएको बेलामा समय बिताउनको निम्ति गरिएका गफप्रति मलाई लाग्दैन। मेरो सुरुदेखिको अहिलेसम्मको स्ट्यान्ड मैले सुरुदेखि भन्दै आएको नेकपाको सरकार 5 वर्ष म सुरुदेखि भन्दैछु नेकपा को सरकार को विरोध में नेकपाले नै अविश्वास को प्रस्ताव राख्ने कुरा को म विरोध में छु। सुरुदेखि नै म प्रतिनिधि सभा विघटन को विरोध में छु, पुनर्स्थापना को पक्ष में छु। सुरुदेखि नै मैले पार्टी को नेताहरू को झगड़ा आपसमा बसेर त्यसको विधि र प्रक्रिया अनुसार मिलाएर अगाडि बढ्नु पर्छ। पार्टी को आन्तरिक नेताहरूको झगडा देशलाई थोपर्ने कम्युनिस्ट आन्दोलनलाई सिध्याउने कम्युनिस्ट पार्टीलाई सिध्याउने र आफू पनि सिधिने बाटोमा कोही कतै लाग्नु हुँदैन। आक्रोशपूर्ण द्वेषपूर्ण फोहरी अभिव्यक्ति गर्नु हुँदैन। राजनीतिक नेताले राजनीतिक भाषा बोल्नु पर्छ, राजनीतिक निर्णय गर्नु पर्छ, विधि र प्रक्रिया कानून सम्मत संविधान सम्मत अगाडि बढ्नु पर्छ। यसमा कसैले च्याखे थाप्नु हुँदैन भन्दै आएको छु। त लालबाबु पंडित को कुन अडान कहिले पार्टी अहित देश र जनता को अहित मा छ? कसैलाई कुनै पनि बेला छलफल गर्ने रहर छ भने कुन कुन ठाउँमा छलफल गर्ने रहर छ? त्यो ठाउँमा उभिन लालबाबु पंडित तयार छ। देश र जनता को निम्ति पार्टी को निम्ति तर निहित स्वार्थ बोक्नेहरू को पछि पछि लुरु लुरु विचार विहीन गंतव्य विहीन र स्वार्थ को निम्ति लालबाबु पंडित हिँड्दैन, कहिले हिँडेको छैन। यसो भन्दै गर्दा कहिले यता कहिले उता गर्नेहरू पनि फेरि भेटिन्छन्, पार्टी भित्रै भेटिदै छन्। तपाईं जस्तो चिरा परेका ठाउँमा मलम लाउँछु या चिरा टाल्छु र एक बनाउँछु भन्ने भन्दा पनि यता र उता गर्छु भन्नेको पनि जमात त देखिन्छ पार्टी भित्र, के भन्नुहुन्छ? अरुको कुरा मैले गर्दिएर अरुले फोर गर्छन् अनि स्वर दिने काम चाहिँ मैले गर्नुपर्छ भने मेरो मान्यता छैन। मैले फोर गरेछु भने त्यो मैले स्वर्ने हो, मेरो जीवको फोर मैले सफा गर्ने हो, मेरो लुगा मैले सफा गर्ने हो, मेरो बाटो मैले तय गर्ने हो, मेरो बाटो अरूले तय गरिदिएर हुँदैन। कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै बताइदिनुहोस् त, अब यो जे झगडा भइराखेको छ यो नेकपाभित्र, यो पार्टीभित्रको मात्रै कुकुर झगडा होइन, यो अरूले थोपर दिएको पनि हो र यो अरूको इन्ट्रेस्टको कुरा पनि हो, त्यो हिसाबले पनि यिनीहरू एक ठाउँ आउने सम्भावना छैन भन्छन्। अब नेपाली जनता, नेपाल राष्ट्र, तपाईँ जस्ता देशभक्त नेता कार्यकर्ता भन्दा माथिको अर्को कुनै विष्णु या कृष्ण रहेछ भने त पार खाँदैन होला नि त विषय, त्यसो पनि भन्छन्, चर्चा छ, के भन्नुहुन्छ? भुइँचालो अनुभव गर्नुभएको छ नि,
बाँच्न खोज्ने त सबै हुन्छन्, आफ्नो तागतले बाँच्न खोज्छन्, बाँच्नेहरू धेरै हुन्छन्, चिया पिएर मर्नेहरू थोरै हुन्छन्। त्यो विपत्ति सबैले आफ्नो विपत्तिलाई आफ्नो शक्ति अनुसार सामना गर्छन्। म आफ्नो शक्ति अनुसार, आफ्नो पहुँच अनुसार, आफ्नो बुद्धि र विवेक अनुसार देश र जनताको हितमा, पार्टीको हितमा, पार्टीको एकताको हितमा म समर्पित हुनेछु। मेरो तागतले नभ्याउने कुरा मबाट आश गर्नु र ममाथि दोष थुपर्ने काम त्यो गलत हुनेछ। गलत गर्नेलाई गलत नगर्नुस् त भन्छु, तर जसले गलत गर्छन् उसको दोष म बोक्दिनँ। अहिले एमसिसीको पनि चर्चा चलिएको छ, जाँदा जाँदै तँ पनि बताइदिनुहोस् त, यो एमसिसीबारे तपाईँको धारणा के छ र एमसिसीका विरोधी हौँ भन्नेहरू अहिले एमसिसी पास गर्नुपर्छ भन्ने खालका कुराहरू पनि जोड्न थालेका छन्। जस्तो झलनाथजी, जो एमसिसी अध्ययन कार्यदलकै एउटा चाहिँ संयोजक हुनुहुन्थ्यो, उहाँ अहिले एमसिसी गरेर जानुपर्छ भन्ने कुराले विवादित हुनुभएको छ। अरू पनि एमसिसीका कुराहरू जोड्दै गएका छन्। यता सत्तातिर उभिएका टोपबहादुर रायमाझी पनि खुलेरै एमसिसीका पक्षमा बोलिराखेका छन्। त्यो एमसिसीबारे तपाईँको के धारणा छ र यो एमसिसी नै हो यो सबै कुराको जड भन्ने मान्छेहरू पनि छन्, यो झगडाको बिचमा एमसिसीको पोको पनि छ भन्ने कुरा पनि मान्छेहरू भनिराखेका छन्, के भन्नुहुन्छ? यो कपटपूर्ण सोच, कपटपूर्ण व्यवहार र आफ्नो स्वार्थको निम्ति झुटो पनि बोल्ने, अरूलाई लाञ्छना लाउनको निम्ति झुटो पनि प्रहार गर्ने, यो मेरो बानी छैन। त्यसकारण एमसिसीको कमजोरी हटाएर एमसिसी कार्यान्वयनमा जानुपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता हो र अहिले बोली फेर्नेहरूलाई पहिला म भन्न चाहन्छु, पहिला मैले गल्ती बोले, त्यो गल्तीको माफ पाऊँ भनेर जनता र पार्टीमा हात उठाएर माफी माग्नु हुन्छ भने बोली फेर्नु भएको छ र बोली फेरिएको, हिजो प्रहार गरिएको कुरा गलत रहेछ भने आफूले महसुस गर्नुहुन्छ। गल्ती कसैबाट हुन्छ, त्यो महसुस गर्नु सबैभन्दा ठुलो उपलब्धि हुन्छ। त्यसकारण कसले कहाँ कति गल्ती गर्नुभयो उहाँहरूले बुझ्ने कुरा हो। मैले अहिले अरूको बारेमा धेरै अभिव्यक्ति गरिराख्नु आवश्यक ठान्दिनँ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर नेकपाका प्रभावशाली नेता, पूर्व मन्त्री एवं सांसद लालबाबु पण्डितसँग कुराकानी गरेका छौँ। अहिले पछिल्लो समय नेकपामा विकास भइरहेको घटनाक्रम कस्तो छ, अविश्वासको प्रस्तावको विषय के हो र संसदको फेस प्रधानमन्त्रीले कसरी गर्नुहुन्छ र त्यसमा नेकपाले कस्तो भूमिका खेल्छ, नेकपाका सांसदहरूले कस्तो भूमिका खेल्छन् र समग्रमा अहिले उठिरहेको विवादको निदान के हुनसक्छ र यहाँ कस्ता प्रयत्न भइराखेका छन् नेकपाभित्रका जिम्मेवार नेता कार्यकर्ताहरू, सांसदहरू, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू कस्ता भूमिका गरिरहेका छन् भन्ने विषय जनतालाई जस्ताको तस्तै पस्किने प्रयत्न गरेका छौँ। यो कुराकानीमा हामीले पछिल्लो समय चोलिँदै गएको द्वन्द्व सँगसँगै पार्टीभित्रको आन्तरिक गतिरोधलाई निदान गर्नका निम्ति भएका प्रगतिहरूबारे पनि समीक्षा गर्ने कोसिस गरेका छौँ र यही बिचमा उठेका एमसिसीका विषयहरू के हुन् भन्ने विषय पनि थोरै हामीले बुझ्न कोसिस गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै पण्डितजी समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।